हजुरहरूलाई थाहा छ कि छैन, फेसबुकको पनि कलर बदल्न सकिन्छ, जस्तै रङ्गिन बनाउन सकिन्छ। तपाईँले प्रयोग गर्दै गर्नुभएको फेसबुक अहिले विश्व बजारमा सामाजिक सञ्जाल माध्यममा उच्च प्रयोग हुने जुन फेसबुक, तपाईँको आफ्नै प्रोफाइलको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ अथवा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले रोजेको अनुसारको, तपाईँले खोजेर सोचे अनुसारको तपाईँको आफ्नै कलर बनाउन सक्नुहुन्छ। विशेष गरी यो भिडियो चाहिँ आज हामीलाई कमेन्ट गर्नुभएको थियो, हामीलाई सोध्नुभएको थियो, हामीलाई अनुरोध गर्नुभएको थियो सुमन सुब्बाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले सोध्नुभएको थियो फेसबुकको कलर कसरी बदल्न सकिन्छ, र उहाँलाई विशेष गरी यो समर्पण गर्दै र सम्पूर्ण हाम्रा साथीहरू जो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो भिडियो तयार पारेको छौँ। र याद रहोस् साथीहरू, यो चाहिँ केवल हाम्रो गुगल क्रोमबाट मात्रै सम्भव हुनेछ र अन्य तपाईँको वेबसाइटबाट यसको सपोर्ट गर्दैन र म मोबाइलमा यसको सपोर्ट गर्दैन। केवल गुगल क्रोमको लागि मात्रै यो उपयोगी छ र यो उपलब्ध गराइएको छ। नमस्ते साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। म हुँ सन्तोष, र फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। विभिन्न किसिमका गीत सङ्गीतदेखि लिएर मनोरञ्जनात्मक भिडियो तथा विभिन्न तालिम भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सिक्ने सिकाउने हाँस्ने हँसाउने नेपालमै सिक्नको लागि र नेपालीमै सिक्नको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ भने यहाँलाई मुरी मुरी धन्यवाद छ। अब सब्सक्राइब गर्नुभएको छैन भने आज यहाँले तलको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नु होला, किनभने हामी दिन प्रतिदिन नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम गुगल क्रोम सपोर्ट गर्छ, त्यसकारण हामी गुगल क्रोम खोल्दैछौँ। गुगल क्रोमबाट सजिलो एकदम सरल तरिकाबाट फेसबुकको ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुनेछ र यो सर्च बटनमा हामी क्लिक गर्नेछौँ। एपीके बनाएर छ, हामी यहाँ सर्च गर्नेछौँ फेबुलस एप डट मी एफ abulousapp.me fabulousapp.me तपाईँले सर्च गर्न सक्नुहुन्छ र सर्च गरेपछि तपाईँले एप प्राप्त गर्न सक्नुहुन्छ। फेबुलस फर फेसबुक भनेर देखाएको छ, यहाँ तपाईँले देख्नुहुन्छ, यसलाई क्लिक गर्नु सिम्पल यो खुल्दैछ, खुल्ने क्रममा जारी छ र यहाँ तपाईँले देख्नुभएको छ गुगल क्रोमको फेबुलस फेसबुक कस्टमाइज एन्ड थेम्स भनेर देखेको छ। यहाँ तपाईँले प्लस र एड ट्रु स्ट्रोम भनेर देख्नु भएको छ, यसलाई क्लिक गर्नुहोस्, एड गर्नुहोस्। यो चेकिङ हुँदैछ, तपाईँले एड फेबुलस फेसबुक कस्टमर थेम कलर भनेर देख्छ, यहाँलाई एड एक्सटेसनमा क्लिक गर्नुहोला। यो एडिङ हुनेछ, यो अटोमेटिकली इन्स्टल हुन्छ, तपाईँले इन्स्टल गरिरहनु जरुरी छैन। हामी अर्को नेक्स्ट विन्डो खोल्नेछौँ र फेसबुकलाई खोल्नेछौँ। यहाँ सर्च गर्नेछु म फेसबुक, फेसबुक लगइन। एकदम सजिलो छ है, तपाईँलाई यसो बुझाउनु साइन इन लगइन साइन अप छ, म लगइन गर्नेछु। मेरो डाइरेक्टली खुलेको छ किनभने मेरो अलरेडी रिमाइन्डरमा थियो पासपोर्ट, त्यस कारण तपाईँले आइडी र पासपोर्ट अहिले खोल्नुपर्ने हुन्छ। यहाँ कलर सिम्पली तपाईँले सामान्य कलर देखाएको छ, डिफल्ट कलर हो यो जुन चाहिँ ग्रिन कलर। यहाँ यसरी फेसबुक खुल्दैछ र तपाईँले यो ब्याकग्राउन्ड जुन कलर छ यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, एकदम कलरफुल बनाउनु छ, राम्रो बनाउन सक्छ। यहाँ तपाईँले देख्नु भएको छ एउटा रेड कलरमा फेबुलसको यो लोगो हो र यसलाई क्लिक गरेपछि हामीले यस्तो आउँछ र सिम्पल्ली तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। फर्स्टमा कलर सेटिङ छ है, टप कलर छ, टप कलर यो कलर हो, यसलाई तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ येल्लो कलर, त्यसै गरी पिङ्क कलर तपाईँले ट्राई गर्नुहोस् होला। यसरी तपाईँले मनपर्ने कलर तपाईँले राख्न सक्नुहुन्छ। एकछिनको लागि म यो पिङ्क छोड्नेछु यहाँ, यो एउटा उदाहरणको लागि मात्र हो, तपाईँले तपाईँलाई मनपर्ने कलर तपाईँले बनाउन सक्नुहुन्छ, राख्न सक्नुहुनेछ। नेक्स्ट छ यो ब्याकग्राउन्ड कलर, यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यहाँ रङ छान्छु, एउटा कलर छान्छु, यहाँ क्लिक गर्न मैले बिर्सेछु, क्लिक गरेपछि ब्याकग्राउन्ड कलर यसरी आउँछ। यसरी विभिन्न कलरहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। हेर्नुहोस् है, तपाईँलाई मनपर्ने कलर अथवा यो म्याचेबल हुने कलरले तपाईँले सक्नु राख्न सक्नुहुन्छ, किनभने तपाईँको जुन टेक्स्टहरू हुन्छ पिक्चरहरूलाई पनि सुहाउने किसिमको कलर ब्याकग्राउन्ड हुनु जरुरी हुन्छ, नत्र पनि त्यो टेक्स्टहरू देखिँदैन। नेक्स्ट रहेको छ
टेक्स भनेको छ अक्षर कलर छ यो टेक्स कलर मुख्य पुरा ध्यान दिनु पर्ने गर्छ तपाईलाई के छ भने टेक्सको कलर चेन्ज गर्दाखेरि तपाईले पढ्न सक्ने गरी अथवा स्पष्ट हुने खालको कलर राख्नु पर्छ मधुरो र लाइटिङ नभएको कलर राख्नु भयो भने तपाईलाई पढ्न पनि अलिक गाह्रो हुनेछ त्यसकारणले लाइट भएको कलर र पढ्न सक्ने कलर तपाईले चेन्ज गर्नु होला अर्को रहेको छ लिंक कलर जस्तै कि लिंक भन्ने बित्तिकै हुन्छ भने तपाईलाई विभिन्न किसिमका च्यानलहरुको विभिन्न वेबसाइटहरुको विभिन्न भिडियोको लिंकहरु हुन्छ र विभिन्न नामहरु त्यसको लाइ लिंकमा चाहिँ तपाईले देखिहाल्नु भएको छ मैले यहाँ चेन्ज गरेको छु लिंक कलर लिंकको लागि त्यसकारण यसरी चेन्ज गर्न सक्नुहुन्छ नेक्स्ट छ पिक्चर यो खाली छोड्ने छु त्यस्तै गरी अरु धेरै छ तपाईले हेरेर चेन्ज गर्न सक्नुहुन्छ है यो चाहिँ मैले सिम्पली तपाईलाई उदाहरणको स्वरूपमा चाहिँ डेमो देखायो तपाईले यो चेक गरियो हामीले त्यसपछि धेरै तपाईले यहाँ चेन्ज गर्न सक्नुहुन्छ यसको बारेमा तपाईले अध्ययन गर्नु होला आफै किनभने धेरै गाह्रो पनि छैन सजिलो छ यसरी तपाईले विभिन्न भिडियो जसले क्यान्सल गरौ हामी अहिले यो क्यान्सल हुने क्रम छ के भइराछ ल सुलु भइराछ एन क्यान्सल भएको छ र हाम्रो फेसबुक डिफल्ट कलर जस्तै कि ग्रीन नहुन वे ब्लू कलरको थियो अहिले हाम्रो के भन्छ पिंक र येलो मिक्स भएको छ त्यस्तै गरी फन्टको लिंक कलरहरु हाम्रो लिटल पिंक देखाइएको छ यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ एकदमै सजिलो सरल छ तपाईलाई उपयोगी हुन सक्छ हुन नसक्दैन तपाईको इच्छाको कुरा हो र एउटा कुरा ध्यान दिनु पर्ने कुरा के छ भने साथीहरुलाई यो केवल गुगल क्रोम को लागि मात्रै उपलब्ध गरेको छ र अन्य तपाईले डाउनलोड गर्नुहुन्छ जो एन्ड्रोइड फोनमा प्ले स्टोरबाट फेसबुक त्यसबाट यसले सपोर्ट गर्दैन याद गर्नु होला डेस्कटपको तपाईको यो गुगल क्रोम को लागि मात्रै यो उपयोगी छ भिडियो पक्कै पनि यहाँले मन परेको हुनु पर्छ मन परेको छ भने लाइक शेयर त्यस्तै गरी आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नु हुने छ र बाँकी भिडियोमा भेट्ने बाचाको साथमा यहाँहरुको सामुबाट बिदा हुन चाहन्छु यहाँको दिन शुभ बितोस जय हिन्द